दर्शक महानुभावहरु, प्रतिनिधि सभाको बैठकमा शून्य समयमा सांसदहरूले डेडिकेटेड ट्रंक लाइनको महसुल उठाउनै पर्ने भन्दै केपी शर्मा ओलीलाई दबाब दिएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा शून्य समयमा सांसदहरूले स्थानीय तथा राष्ट्रिय समस्या समाधानका लागि सरकारको ध्यान आकर्षण गराएका हुन्। उनीहरूले उद्योगी तथा व्यवसायीहरूले विद्युत भार लोड सेडिङको समयमा डेडिकेटेड ट्रंक लाइन प्रयोग गरी बापत तिर्नुपर्ने थप महसुल तिर्नै पर्ने बताएका छन्। यो सँगै नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली दबावमा परेका छन्। महसुल उठाउनु पर्दछ भन्ने मत राख्ने नेपाल विद्युत प्राधिकरणका सञ्चालक समिति सदस्यलाई बर्खास्त गर्ने सरकारको निर्णयप्रति सांसदहरूले आपत्ति जनाएका छन्। विशेष गरी प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिष्ट पार्टी माओवादीका सांसदहरूले प्राधिकरणका सञ्चालक समितिका सदस्यलाई हटाउने ऊर्जा जलस्रोत तथा सिंचाइ मन्त्रालयको निर्णय गलत भएको धारणा राखेका छन्। ऊर्जा जलस्रोत तथा सिंचाइ मन्त्रालयले आइतबार प्राधिकरणका दुई सञ्चालक समिति सदस्यलाई हटाएर नयाँ नियुक्त गरेको थियो। शून्य समयमा सांसद सूर्यमान तामाङ दोङले नेपाल विद्युत प्राधिकरणका सञ्चालक समितिका सदस्यलाई बर्खास्त गरिएकोमा आपत्ति प्रकट गरेका हुन्। उनले ठूला व्यवसायीहरूले विद्युत महसुल तिर्नु नपर्ने भए अरू उपभोक्ताले महसुल तिर्नुपर्ने कि नपर्ने भन्दै प्रश्न गरेका छन्। सांसद हितबहादुर तामाङले लोड सेडिङ अन्त्य गरेर मुलुकलाई उज्यालो प्रदान गर्दै नेपाल विद्युत प्राधिकरणलाई नाफामा लैजाने कार्यकारी निर्देशक कुलमान घिसिङको मनोबल गिराउने काम तथा कारवाहीको परफर्मन्स गर्ने प्रयास गरेकाले सरकारले गरेको भन्दै आपत्ति जनाएका छन्। सांसद हितराज पाण्डेले सार्वजनिक लेखा समितिको नेतृत्व प्रमुख प्रतिपक्षी दलले पाउनुपर्ने माग गरेका छन्। उनले डेडिकेटेड ट्रंक लाइनको महसुल उठाउनु पर्दछ भन्ने मत राख्ने सञ्चालक समितिका सदस्यलाई हटाउने सरकारको निर्णय राम्रो नभएको बताएका छन्। सांसद शेरबहादुर कुँवरले वर्तमान सरकारले नेपाली जनताको पक्षमा काम गर्न नसक्ने घटनाक्रमले पुष्टि गरिसकेको उल्लेख गर्दै डेडिकेटेड र ट्रंक लाइनको महसुल उठाउनु पर्दछ भन्नेमा माग गर्ने नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिका सदस्यलाई बर्खास्त गरिएको प्रति आपत्ति प्रकट गरेका थिए। सांसद बिना लामाले धादिङको गङ्गा जमुना गाउँपालिकामा गएको पहिरोको कारण जनजीवन प्रभावित भइरहेको भन्दै प्रभावितलाई उद्धार राहत तथा पुनस्थापनाको व्यवस्था गर्न सरकारको ध्यान आकर्षण गराए। दर्शकबिन यसैबीच यता कुलमान घिसिङले असहयोग गर्न खोज्नुभयो, सरकार निरीह भएर बस्दैन भन्दै नेकपा एमालेकी सांसद पद्मा अर्यालले बताएकी छन्। नेकपा एमालेकी सचिव तथा पद्मा अर्यालले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले सरकारलाई असहयोग गर्न खोजेको बताएकी छन्। आज सोमबार एकका कार्यक्रममा कुराकानी गर्दै उनले अब सरकारको निकायमा बसेर सरकारलाई नै असहयोग गर्नेहरूको विरुद्ध सोच्न आवश्यक रहेको भन्दै कुलमान घिसिङ विरुद्ध उनी खनिएकी हुन्। राज्यका निकायमा बसेकाहरूले सरकारलाई असहयोग गरेको खण्डमा हटाउन सकिने भए तापनि अहिलेसम्म कुलमान घिसिङलाई हटाउने विषयमा कुनै पनि छलफल नभएको उनले बताएकी छन्। राज्यमा बसेको मानिसहरू सहयोगी नै बन्ने हो भन्ने सोच्नुपर्ने हुन्छ। अहिले हटाउनका निमित्त त्यो गरेको होइन, समस्या समाधानका निमित्त गरिएको हो। जब यो काम गरभन्दा उल्टो काम गर्नेलाई राज्यले सोच्नु पर्दैन भन्दै उनले आक्रोश पोखेकी छन्। भएन भने राज्य निरीह भएर बस्दैन, सरकारको निर्णय कार्यान्वयन नगर्ने सरकारले भनेको नमान्ने मान्छेहरू सरकारका निकायहरूमा बस्ने कुरै हुँदैन, तर अहिले नै त्यो कुरामा छलफल भएको छैन उनले बताएकी छन्। उद्योगहरूको लाइन काट्नु मात्रै समस्याको समाधान नरहेको उनको भनाइरहेको थियो। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले अरबौँ रुपियाँको चलखेल गरेको भन्दै उद्योगीहरूलाई सित्तैमा विद्युत दिन लागेको भन्दै चर्को आलोचना भएको अवस्थामा उनले यस्तो बताएकी हुन्। सबै उद्योगी व्यवसायीहरूले उनले भने विद्युत महसुल नतिर्ने नभनेको उनको भनाइ छ। व्यवसायीहरूले राज्यसँग केही समय मागेकाले सरकारले सहजीकरण गर्न खोजेको उनले बताएकी छन्। लाइन काटेर भन्दा पनि व्यवसायीहरूलाई कन्भिन्स गरेर बकेउदा तिराउनु पर्ने उनले बताएकी हुन्। दर्शक भने यसैबीच यता प्रधानमन्त्री नपाएसम्म रासपा सरकारमा नजाने डाक्टर तोसीमा कार्कीले बताएकी छिन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी नेत्री एवं प्रतिनिधि सभा सदस्य डाक्टर तोसीमा कार्कीले अब 2084 सालसम्म अरू दलको पछि लागेर सरकारमा नजाने बताएकी छन्। एक कार्यक्रममा कुराकानी गर्दै पत्रकारसँग संवाद गर्दै उनले भनिन्, रासपाको नेतृत्वमा सरकार बन्ने परिस्थिति बनेमा मात्रै 2084 सालको निर्वाचन अघि सरकारमा सहभागी हुने उनले बताएकी छन्। यही परिस्थितिमा यसरी कामै गर्न नदिने स्थितिमा हामी सरकारमा जाँदैनौँ। हामीलाई आम नागरिकहरूले अब नयाँ युग नयाँ
नयाँ पुस्ताले पढे लेखेका मानिसहरूले विज्ञले जसले जनतालाई बुझ्नुहुन्छ उन उहाँहरूले नेतृत्व लिनुपर्दछ भन्नुभएको छ। हामी बलियो प्रतिपक्षीको भूमिका निभाउनेछौँ। हाम्रो नेतृत्वमा सरकार बन्ने स्थिति आएछ भने नागरिकहरूले साँच्चै नै त्यसलाई स्वागत नै गर्नुहुन्छ उनले बताएकी छन्। साथै उनले राष्ट्रिय स्वतन्त्र पार्टीले सङ्घीयता स्वीकार गरेको उनले बताएकी छन्। तर भद्दा निकै खर्चिलो र भड्किलो प्रदेश संरचना सुधार गर्न आवश्यक रहेको उनको भनाइरहेको छ। उनले आफूहरू सुधारिएको संरचनाको पक्षमा रहेको पनि बताएकी थिइन्। दर्शक पनि यता भने सांसद अमित शाहले नेताहरूलाई सुझाव दिँदै चेतावनी दिँदै देश छोडेर भाग्न समय समेत नपाउने पाउँदैनौ भन्दै चेतावनी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद अमित शाहले देश र राजनीतिको बारेमा सामाजिक सञ्जालमा विभिन्न स्टाटसहरू लेखिरहेका हुन्छन्। यही क्रममा उनले सोमबार एउटा नयाँ स्टाटस लेखेका छन्। सांसद शाहले बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनाले देश छोडेर भागेको प्रसङ्ग उल्लेख नगरी उक्त घटनालाई साङ्केतिक रूपमा चित्रण गर्दै नेपालको परिस्थितिलाई तुलना गरेर उक्त स्टाटस प्रष्ट लेखेका छन्। सांसद शाहले लेखेका छन्, देश अझ यसरी नै चलिरह्यो भने यो देशमा पनि एक दिन युवाहरू यसरी जाग्छन् कि नेताहरूले देश छोडेर जाने समयसम्म पाउँदैन। युवाहरूको भावना बेलैमा बुझ्नुहोस्, नत्र त्यो दिन अब धेरै डाँडा छैन। सांसद शाहको उक्त स्टाटसमा धेरैले प्रतिक्रिया दिएका छन्, जसमा धेरैले उनको उक्त विचारलाई सहमति जनाएका छन् भने कतिपयले यस्तो कुरा नगर्न सल्लाह तथा सुझाव दिएका छन्। कतिपयले केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवा, आरजु राणा देउवा जस्ता यस्ता नेताहरूलाई देशबाट लखट्न जरुरी रहेको समेत उनले बताएकी थिइन्। दर्शकबिन यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले गुनासो गर्दै जनताको समस्या बुझ्न सार्वजनिक यातायात चढ्दा खिसिट्युरी गरिएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिव नेपालीले सार्वजनिक यातायातलाई सुरक्षित र यात्रुमैत्री बनाउनु पर्नेमा जोड दिएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले जनताको समस्या बुझ्न पाँच दिन सार्वजनिक सवारीमा चढ्ने अभियान पार्टीले चलाउँदा खिसिट्युरी गरेको गुनासो गरेका छन्। उनले भने नागरिकले शास्ति खेपेको एउटा क्षेत्र हो सार्वजनिक यातायात। राज्यका उच्च अङ्ग तह तथा उच्च अधिकारीहरूले प्रयोग नगर्ने भएकाले होला सार्वजनिक यातायातको सुधारमा उहाँहरूको चासो छैन। न सहयोग सेवा, न सुरक्षा, न मैत्री व्यवहार रहेको छ। दुर्घटनाको दर र मृत्युमा पनि विभेद यस्तो लाग्छ। सार्वजनिक यातायात चढ्ने यात्रुप्रति राज्यको कुनै दायित्व नभएको उनले बताएका छन्। नागरिकले भोग्दै आएको समस्या प्रत्यक्ष बुझ्न आफ्नो केन्द्रीय सदस्य र सांसदहरूलाई पाँच दिन सार्वजनिक यातायातमा यात्रा गर्न प्रस्ताव गरेको नेपालीको भनाइरहेको छ। उनले भने जनताबीच गएर उनीहरूको समस्या बुझ्छौँ र समाधानको योजना दिन्छौँ भनेर सुरु गरेको अभियानलाई कतिपयले खिसिटिउरी गरिएको बयान दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सांसद डाक्टर अमरेश कुमार सिंहले सेयर बजारको मूल्य कृत्रिम रूपमा बढाइएको आरोप लगाएका छन्। प्रतिनिधि सभाको विषय समयमा बोल्दै सांसद सिंहले अहिले सेयरको मूल्य कृत्रिम रूपमा बढाइएको बताउँदै आम जनतामाथि ठगी हुन सक्ने भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्। सांसदको बैठकमा बिना आधारमा कम्पनीका सेयर मूल्य बढिरहेको उदाहरण दिँदै आम जनतालाई ठगी गर्ने धन्दामा लागेको कम्पनीमाथि कडा निगरानी राख्न र उनीहरूमाथि छानबिन गर्नका लागि सरकारले एउटा समिति गठन गर्न माग गरेका छन्। उनले बुक भ्यालु 100 कम भएका कम्पनीहरूको मूल्य अहिले 3-4 गुणासम्म बढेको बताउँदै यसको नियमन गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। सेयर मूल्य कृत्रिम रूपमा बढाइयो, निगरानी होस् भन्दै सांसद अमरेश कुमार सिंहले सांसदकै बैठकमा दर्शक महानुभावहरू उनले आवाज उठाएका छन्। दर्शक पनि यता भने विद्युत प्राधिकरणका 2 सदस्य बर्खास्तीपछि माओवादी केन्द्रले सरकारले अटो केरिसी चलाउन खोजेको र भीमान्त होटेलको भेट रहस्यमय भएको बताएको छ। माओवादी केन्द्रका सांसद माधव सापकोटाले सरकार निरङ्कुश बन्न खोजिरहेको आशंका व्यक्त गरेका छन्। नेपाल विद्युत प्राधिकरणका 2 सदस्यहरू कपिल आचार्य र भक्तबहादुर पुनलाई बर्खास्त गरेर सरकार देशमा निरङ्कुश हुन खोजेको आशंका पैदा भएको उनले बताएका छन्। नेपाल विद्युत प्राधिकरणका 2 सदस्यहरू कपिल आचार्य र भक्तबहादुर पुनलाई सरकारले नियम उल्लङ्घन गरेर बर्खास्त गरेको छ। उनले भने सरकार यो देशमा अटोकेरेसी चलाउन खजिर भएको छ भन्ने आशंका व्यक्त गर्न चाहन्छु। सापकोटाले अघिल्लो सांसदको सार्वजनिक लेखा समितिले डेडिकेटेड फिडर र ट्रङ्क लाइनको सन्दर्भमा छानबिन गर्न 5 सदस्यीय समिति बनाएको स्मरण गराउँदै उनले त्यसले दिएको सुझावको आधारमा समितिले सरकारलाई दिएको निर्देशन समेत पढेर सुनाएका थिए। सरकार र राज्यका संस्थाविहीन उत्तर अधिकारी भएका संस्थाहरू भएको भन्दै सापकोटाले त्यति बेलाका लेखा समितिले गरेका निर्णयहरू कार्यान्वयन गराउनुको सट्टा सरकारले मन लाग्दै निर्णय
निर्णय गर्दै विद्युत प्राधिकरणका सदस्यहरूको बर्खास्तीमा लागेको बताएका छन्। स्पष्ट निर्माण हुँदाहुँदै सार्वजनिक लेखा समितिका सभापतिले भनिए भएका निर्णयहरू उल्ट्याउन लागि फेरिएको विषय अनैतिक र घोर आपत्तिजनक भएको उनको भनाइ रहेको छ। सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले झगडिया र बकेउदा तिर्न बाँकी रहेको उद्योगीहरूसँग विमानन्त होटेलमा गरेको भेट रहस्यमय भएको बताएका थिए। सभापति पोखरेलले बकेउदा तिर्न बाँकी रहेका उद्योगीहरूसँग विमानन्त होटेलमा भेट गरेका थिए। त्यो भेटको सन्दर्भमा सञ्चारकर्मीहरूले लेखेको जिज्ञासामा उनले एउटा नेपाली नागरिकले आफूलाई भेट्न सक्ने अभिव्यक्ति दिएका थिए। सार्वजनिक लेखा समितिका सभापति पोखरेलले यस रहस्यमय घटनाक्रमका लागि सभामुखबाट रुलिङको समेत माग गरेका हुन् भने पोखरेल एमालेका सांसद हुन्। साथै सांसद सापकोटाले सांसदीय मूल्य मान्यतामा सार्वजनिक लेखा समितिको सभापति विपक्षी दलको तर्फबाट हुने भन्दै सरकारले नैतिकता देखाउन नसकेको आरोप समेत उनले लगाएका थिए। दर्शकबिन यता भने राष्ट्रिय स्वतन्त्र पार्टीले चेतावनी दिँदै आफू अनुकूल संविधान संशोधन गर्ने काङ्ग्रेस एमालेको सहमति नमान्ने बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रमुख सचेतक सन्तोष परिवारले आफू अनुकूल संविधान संशोधन गर्ने सत्तारूढ दल गठबन्धनको सहमति मान्य नहुने बताएको हुन्। सोमबार प्रतिनिधिसभाको बैठकमा बोल्दै उनले सरकारले राज्यका सबै निकायमा समावेशी हुने गरी प्रतिनिधित्व गराउन पनि सरकारलाई सचेत गराएका छन्। सरकारले समावेशिताको आधारमा राज्यका सबै अङ्गमा नियुक्त गर्नुपर्ने व्यवस्थालाई लत्याएको उनको आरोप रहेको थियो। परिवारले भने सांसदको मूलभूत आशय समावेशितालाई अहिले राजनीतिक पार्टीहरूले नै लत्ताएका छन्। संविधान आफैले काम गर्ने होइन, संविधान एउटा सामाजिक करार हो, त्यो अनुसार राजनीतिक पार्टी र व्यवस्था चल्नुपर्दछ। तर राजनीतिक पार्टीहरू आज त्यो सामाजिक करारलाई मानिरहेका छैनन्। म सम्माननीय सभामुख महोदय मार्फत राजनीतिक पार्टीहरूको ध्यान आकर्षण गराउन चाहन्छु। 14% लगभग रहेको दलित समुदाय सबैतिरबाट वञ्चित गर्ने यो कस्तो खालको राजनीतिक प्रवृत्ति हो? संविधान अनुसार काम नगर्ने, आफू अनुकूल संविधान संशोधन गर्न खोज्ने कदाचित मान्य हुने छैन। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारको समावेशितालाई नबुझेको कुरामा घोर भर्सना गर्दछ। सरकारका सबै निकायहरूमा समावेशितालाई प्राथमिकतामा राखेर काम गर्न ध्यान आकर्षण गराएको लेखिएका छन्।